गोर्खाल्यान्ड आन्दोलन अवधि शहीद बनेका वीर वीरङ्गनाहरूलाई श्रद्धाञ्जली अर्पण गर्न प्रतिवर्ष झै यस वर्ष पनि कालेबुङमा शहीद दिवस पालन गर्ने भएको छ, जसको निम्ति कमिटी पनि गठन गरिएको छ, जसमा अध्यक्ष रोशन राई, सचिव विनय शङ्कर, कोषाध्यक्ष सागर साम्पाङ लगायत 20 जनाको कार्यकारी समिति चयन गरिएको छ। बिहिबार पत्रकारहरूलाई सम्बोधन गर्दै नवगठित समितिका अध्यक्ष रोशन राईले आगामी 27 जुलाईको दिन शहीद दिवस कालेबुङको शहीद पार्कमा पालन गर्ने जानकारी गराउँदै उक्त दिन सबैलाई उपस्थित भई शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिदिने आह्वान गरेका छन्। उक्त पत्रकार सम्मेलनमा भाग प्रमुख कालेबुङ जिल्ला साङ्गठनिक सचिव प्रणय लामा, एआइजिएसएफ अध्यक्ष राम रोका, टाउन कमिटीका सोनाम डुक्पा अनि मनोज सिंह आदिको उपस्थिति रहेको थियो। नमस्कार, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विगत वर्ष चाहिँ यस बजे पनि 27 जुलाई पर तोपखानाको 27 बेटीमा मनाउने निर्णय लिएको छ र मलाई एउटा विगत वर्ष 23 भनौँ 22 पनि रेगुलर मलाई एउटा यसको अभिवादन दिएर मलाई एउटा खुसी पनि लागेको छ, किनभनेदेखिलाई शहीदहरूलाई एउटा स्मरण गर्नु सायद अब कतिजनाको मनबाट त्यति खुलस्त रूपमा नहोला, तर मलाई चाहिँ लाग्छ शहीदहरूलाई एउटा सम्मान गर्नु पाउनु एउटा अहोभाग्य भनेर सम्झिन्छु। र यसबाजे हामीले यो 27 जुलाई 2024 तोपखानामा भनौँ एउटा शहीद बेदीमा हामीले विगत वर्ष चाहिँ धार्मिक पण्डित लामा मौलवी सँगसँगै हामी पास्टरहरूलाई लिएर एउटा शहीदको सम्झना सँगसँगै कतिवटा हाम्रा साहित्यकारहरूले कतिवटा भनौँ एउटा कविता पाठ गरेर एउटा शहीदहरूको स्मरण गर्ने एउटा हामीले मृत्यु तय गरेका छौँ र यसमा यो बाजे हामीले हाम्रो यो शहीद दिवसको लागि विगत समयमा पनि धेरै एउटा अब विभिन्न अन्य पार्टीले पनि गर्ने गर्छन् र उहाँहरूलाई भन्दामा हामीले यसपालि अभावै हामीले पर्मिसनहरू सबै हालिसकेका छौँ र कसैले गर्छ भनेदेखिलाई पनि त्यसलाई पनि हामी सबैको सहित भन्ने कुरो र सबैलाई नै हामी एउटा मौका दिनेछौँ र सम्पूर्ण सङ्घ संस्था भयो कालिम्पोङमा सम्पूर्ण सङ्घ संस्था नन पोलिटिकली सङ्घ संस्थादेखि लिएर विभिन्न विद्यालय हायर सेकेन्डरी स्कुल सेकेन्डरी स्कुलहरू सम्पूर्णलाई नै हामी एउटा अनुरोध गर्न चाहन्छौँ 27 जुलाईको दिनमा सम्पूर्ण कालिम्पोङका सबै स्कुल्स विगत समयमा पनि सबैले नै पार्टिसिपेट गर्दै आएको हो र यसपल्ट पनि सबै स्कुलले पार्टिसिपेट गरेर एउटा 27 जुलाई नामकरण भएको छ गोर्खाल्यान्डको यो कालिम्पोङमा मेन रोडमा भएको सबैलाई नै सर्वविदितै छ। त्यस उसले गर्दा हामीले शहीदको निम्ति कतिवटा कुरो गर्नु नसके पनि एउटा शहीदलाई स्मरण सम्पूर्ण कालिम्पोङवासीले गरौँ भन्ने एउटा सबैलाई नै आह्वान गर्दै सम्पूर्ण सम्पूर्ण सङ्घ संस्था सबै त्यस दिन 27 जुलाईमा शहीद बेदीमा आइदिने अनुरोध राख्दछु। धन्यवाद। नमस्कार, मेरा नाम है डॉक्टर आनंद जैन। मैं सिलीगुड़ी के महाराजा अग्रसेन हॉस्पिटल में कंसल्टेंट नेफ्रोलॉजिस्ट हूँ। बुद्धदेव राय जी जो दार्जिलिंग के रहने वाले हैं वो सितंबर के महीने में हमारे पास आए थे, तब उनकी हालत बहुत ख़राब थी, वो आईसीयू में काफ़ी दिन तक एडमिटेड थे, काफ़ी सिक कंडीशन में थे, उनको मल्टीपल सेशंस हमने डायलिसिस दिया, धीरे धीरे इनके अंदर रिकवरी देखा गया और आज ये मेरे ओपीडी में चल के आए हैं खुद, और ये देख के हमें एज अ ट्रीटिंग टीम बहुत खुशी होती है और ये सक्सेस स्टोरी हम सभी के साथ शेयर करना चाहते हैं। बुद्धदेव राई को छोरा हो कसिंग बटा उहाँलाई एकदमै क्रिटिकल कन्डिसनमा लिएर आएको थियौँ। डक्टरहरूले भनेको थियो कि उहाँ बाँच्छ बाँच्दैन त्यस्तो केही भन्नु
त्यस्तो भन्नुभएको थियो, बोलाउनु भयो 7 दिनको बादमा, उहाँ सरले 7 दिनको बादमा बोलाउनु भयो। 7 दिनको बादमा फेरि टेस्टहरू गर्दाखेरि अलिकति रिकभरी भयो, त्यहाँदेखिको फेरि 10 दिनको बादमा बोलाउनु भयो। 10 दिनको बादमा बोलाउँदाखेरि त उहाँलाई डायलिसिस त एकदम गर्नै परेन। भेरी मच थ्याङ्कफुल टु एभ्री वान।